पोल्ट्री नेपालको पोल्ट्री मित्र नमस्कार म हुँ दिपेन्द्र श्रेष्ठ पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला बजारमा बिस्तारै ब्रोइलर कुखुराको अभाव सृजना हुन थालिसकेको छ तर यो अभाव अहिले कास्की जिल्लामा मात्र देखिएको छ कुखुरा व्यवसाय सङ्घ कास्कीले जनाएअनुसार जिउँदो ब्रोइलर कुखुराको दरमा रु 10 वृद्धि गरी अबको नयाँ रेट रु 240 कास्की जिल्लाको लागि कायम गरिएको छ यति रेट बढ्दाखेरि पनि किसान दाजुभाइले केही राहत पक्कै पनि पाउन सक्नुहुनेछ काठमाडौँमा भने रु 230 नै रेट कायम गरेको छ आशा गरौँ अबका केही दिनमा काठमाडौँमा पनि रेट बढ्न सक्नेछ हस्त यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला धन्यवाद हस्तै